ईशा दिदीहरु ईशा गुरुङ ओलन्डन मानहरु ईशा गुरुङ जोस वहाँहरु हुनुहुन्छ वहाँहरु जति पनि मलाई सपोर्ट गर्नुभयो वहाँलाई त एकदम वहाँहरु मेरो भगवान हो मेरो मात्रै होइन कि व्यवहारिसहरूको भगवान व्यवहारिसहरूको ईशा गुरुङ ओलन्डनबाट मेसीले हानेको पेनाल्टी मिस भएको तपाईँ देख्नु भएको छ क्रिस्टियानो रोनाल्डोले हानेको पेनाल्टी मिस भएका छन् भनेपछि त पेनाल्टी हान्न खोज्ने डिबक्समै आएर होइन डिबक्सभित्र आएर गोल गर्छु र सिधाइदिन्छु र यिनीहरूलाई हराएर छोडिदिन्छु भन्ने व्यक्तिहरू आज व्यवहारिसी पेसाराहरूको चाहिँ नि जुन एउटा आशिष र आशीर्वाद थियो त्यो आशीर्वादले यिनीहरू फेल खाएका छन् किनकि सत्यको जित भएको छ सबै खेल्न माहिर व्यक्तिहरू सधैँभरि जितेका छन् होइन किनकि अरूसँग खेल्नु अरूलाई खेलाउनु अरूलाई टर्चर दिनु भनेको पनि त्यो उहाँहरू चाहिँ हामी खेलाडी हौँ मैले खेलाइरहेको छु म खेल्न सक्छु भनेर भन्दा त्यो चाहिँ नि उहाँहरूको भ्रम हो कसैको सत्यतामाथि भन्नु कसैको एउटा वास्तविक एउटा हुन्छ नि सत्कर्ममाथि चाहिँ नि खेल नखेलिदिनु हामीले गरेको आन्दोलन सत्यको पक्षमा थियो आज त्यो आन्दोलन पनि सफल भएको छ विनयजङ बस्नेतलाई भित्रै कुयाउनुपर्छ भित्रै राख्नुपर्छ भन्ने प्रकारको षड्यन्त्र जुन एक उसले गरिरहेका थियो त्यो षड्यन्त्र चाहिँ असफल भएको छ आज सत्यको जित भएको छ न्यायालयले सत्यको पक्षमा निर्णय गरेको छ फैसला गरेको छ हामी एकदमै धेरै खुसीका छौँ यसै गरी नै जो सत्कर्ममा लागेका छन् जो सत्य छन् तिनीहरूको पक्षमा हामी लड्नेछौँ आज सायद विनयजङ बस्नेत नछुटेको भए रिहा नभइदिएको भए भोलिदेखि मान्छे विभिन्न ठाउँबाट सडकमा अझै पनि उत्रिन्थे मान्छेहरू आफ्नो रगत बगाउन पनि तयार हुन्थे विनयजङ बस्नेतको लागि किनकि जसले चाहिँ यो देशले भनौँ सरकारले नै गर्न नसकेको काम गरिरहेको थियो आज त्यो चिजलाई पनि न्यायालयले हेरेको छ न्यायाधीशले हेरेको छ आज जुन वकालत गर्नुभयो विनयजङ बस्नेतको पक्षमा उहाँहरू सबैजना सामाजिक मनले गर्नुभएको थियो सबैजनाले विनयजङ बस्नेतको लागि भनेर हामी खुसी छौँ त्यसपछि डे वानदेखि 24 दिन एचबिजीको प्रश्नलाई एकछिनपछि म सम्मान गर्छु 24 दिनसम्म तपाईँले कस्तो जिन्दगी भोग्नुभयो र ठ्याक्कै त्यहाँबाट छोड्दा कस्तो अनुभूति गर्नु भन्नु होला होइन म त्यहाँ त बोलाइएको थियो र म गएँ त्यो भने चिज म पनि लास्ट सदत गर्दै थिएँ हाम्रो भक्तपुरमै कामहरू थिए होइन नेपालगञ्ज जाने तयारी हुँदै थियो र एकपटक त्यहाँ जानुपर्छ फेरि हामी गइदिनुपर्छ भन्ने पनि मलाई थियो होइन त्यहाँ जाँदाखेरि चाहिँ नि भनौँ न अब फेरि भनौँ न त्यो एउटा कानुनलाई पनि हामीले अथवा मान्नुपर्छ नि त त्यही अनुसार म बसेँ सबैले माया गरिदिनु भयो र हाम्रो सम्पूर्ण प्रहरी सङ्गठनलाई धन्यवाद जुन टेकु परिसरमा जो हुनुहुन्छ सरहरू होइन उहाँले एकदम एउटा भनौँ न एउटा सत्यको लागि जे जति गरिदिनु भयो खानपिन कस्तो थियो एकदम सबैले एकदम एउटा राम्रो काम गरे हो तपाईँ यदि यसरी खस्नुभयो यो भयो तपाईँलाई यसको आरोप लाग्यो लागिरहन्छ खाना नमान्नुहोस् न्याय छ कानुन छ मरेको छैन तपाईँको लागि सत्यको लागि हामीसँग भन्नुभयो हौसला दिनुभयो होइन त्यो पनि एउटा मेरो लागि प्लस पोइन्ट तपाईँ एउटा मलाई दाइ साँच्चीकै भन्नुभयो भनेदेखि यसै गरी पसाउँला यसै गरी आउँला फेरि पनि मेरा टिमहरूसँग मेरा मिडियाका साथीहरूसँग बोलाउँला जस्तो लागेको थिएन किनकि भित्र बस्दाखेरि एउटा आरोपमाथि अर्को आरोप होइन भेट्न आउने साथीहरूले पनि यस्तो पनि हुन लाग्छ भनिदिने होइन मलाई त यिनीहरूले खाँदै अब कुहिन लाग्यो अब सिध्यो मैले केही नगर्दाखेरि पनि यो कुहिएँ कि क्या हो भनेपल्ट 10 बजे भेट्न जाँदा तपाईँले एउटा कुरा भन्नुभएको थियो म आज पनि सम्झिन्छु पुण्य गौतम दाई सुनिलजी पनि हुनुहुन्थ्यो हामी थियौँ मिडियाकर्मी एक दुईजना साथी हुनुहुन्थ्यो म सत्य र न्याय इन्साफको पक्षमा छु म 10 वर्ष थुनिए पनि म डराउँदिनँ म सत्य छु मैले गल्ती गरेको छैन भन्नुहुन्थ्यो आज पनि त्यो कुरामा तपाईँ के हरान राख्नुहुन्छ थुनिदिनु 10 वर्ष थुनिदिनु पऱ्यो भने सत्य त सत्य हो सत्य फेरि पनि मर्नु हजुर जुन बाहिर देखिएका सत्यहरू सत्य छन् नि मैले गरिएका व्यवहारिसिएका कामहरू मैले आफ्नै आफू बन्दगी बसेर भनौँ न आफू तल बसेर आफ्नो ढाडमाथि मान्छेहरूलाई टेकाएर आफ्नो टाउकोमा टेकाएर चाहिँ माथि पुऱ्याएका व्यक्तिहरू सयौँको सङ्ख्यामा अहिले पनि सहर बजारमा छन् विभिन्न जिल्लामा छन् त्यसपछि उहाँहरूको लागि म जहिले पनि ए गर्नुपर्छ है गर है भनेर हौसला दिँदै आफ्नै सम्पत्ति खर्च गर आफ्नो जग्गा बन्दकी राखेका छु अहिले पनि ऋणमा छु ऋण गर्दैछु र कतिपय साथीहरूले बाहिर देश विदेशबाट पनि बाबुताले गरिरहेको छस् राम्रो छ यो यसमा अझ पनि हामी अलिकति केही सहयोग गर्छौँ है भनेर चाहिँ धेरैले गरिदिनु भएको छ जुन मेरो आँगनमा अहिले पनि त्यो सिमेन्टीका डल्लाहरू सिमेन्टीका बोराहरू चाहिँ अहिले पनि आँगनमा छन् दाईहरूले पनि देखेर आउनु त्यो मैले मेरो भाइको पसलबाट उधारोमा ल्याएर राखेँ ईशा दिदीहरू ईशा गुरुङ जोस उहाँहरू हुनुहुन्छ उहाँहरू जति पनि मलाई सपोर्ट गर्नुभयो उहाँहरूलाई त एकदम उहाँहरू मेरो भगवान् हो मेरो मात्रै होइन कि व्यवहारिसहरूको भगवान् हो व्यवहारिसहरूको लन्डनबाट उहाँले चाहिँ एकदम जहिले पनि हामीलाई हौसला दिनुहुन्छ उहाँ जस्ता अरू धेरै हुनुहुन्छ एकदम थ्याङ्क यू भेरी मच उहाँहरूलाई अन्तिम होइन उहाँलाई धेरै धेरै धन्यवाद मैले भन्न चाहेँ र ट्रान्सपेरेन्सी मैले भने नि त्यो म एकदम पारदर्शिताका साथ अगाडि
बढ्दै अगाडि बढाउँदै हैन मेरा 77 जिल्लामा साधारण तरिकाले गरिराछु तपाईले मान्छे चिन्नुहुन्छ चिन्नुन्न जसै कुन मान्छेले तपाईलाई कसरी सपोर्ट गरिराखेको छ लेखेर राख मसँग खातै छ वहाको डायरीमा लेखिया छ मेरो बकेदा खाता छ त्यो खातामा माछ नि हामीले हाम्रो यति हाम्रो यसो यसले यो त्यो फेसबुकमा पनि म प्रायः जो 5000 2000 1000 रुपैयाँ दिने व्यक्तिलाई म फेसबुकमा पनि म लेखेर चाहिँ आज हामीलाई भनेको छु मैले भनेकै छु होइन र पछिल्लो समयमा खाना खुवाउँदाखेरि त्यो लकडाउनको बेलामा पनि देखेका व्यक्तिहरू मसँग खातै छन् त्यो खातामा मैले लेखेको छु त्यसलाई म फेसबुकबाट अथवा तपाईँहरूकै मिडिया मार्फत सार्वजनिक गर्दै प्रत्येक जिल्लामा नेपालगञ्जमा भनौँ न चितवनमा हाम्रो चाहिँ गौरव भाइहरूको जुन टिम छ झापामा हाम्रो महेन्द्र दाइहरू हुनुहुन्छ होइन अरू धेरै ठाउँमा छ होइन भनेपछि सबैतिरबाट ट्रान्सपेरेन्सी गर्नुपर्छ है भनेर टिम बनाएर एउटा कोर टिम किनकि हामीसँग न्यायपालिकाको प्रतिनिधित्व गर्ने विजय कुमार बस्ने जस्ता वकिलहरू हुनुहुन्छ जो सत्यको लागि जहिले पनि यसो हुनुपर्छ भनेर निर्भीक रूपमा भनौँ न एउटा त्यो वकालत गर्नुहुन्छ एउटा सल्लाह दिनुहुन्छ कुनै दाई जस्ता व्यक्तिहरू हुनुहुन्छ दिदीहरू जस्ता व्यक्तिहरू हुनुहुन्छ तपाईँहरू जस्ता मिडियाहरू हुनुहुन्छ पवित्र सुनिल राजदाईहरू जस्ता व्यक्तिहरू हुनुहुन्छ सबैजना हामी मिलेर चाहिँ अब यसलाई कसरी अगाडि बढाउने हाम्रो 37 भाइ छ हजुर होइन अब हामी सबैजना मिलेर चाहिँ अझ पनि एउटा दरिलो बलियो र एकदम पारदर्शी टिम बनाएर नियमअनुसार ल ठिक छ यहाँबाट उठ्नु अगाडि अन्तिममा म एउटा कमिसनको लागि चाहिँ आर्थिक चाहिन्छ होइन अनि भने त्यो आर्थिक पाटोलाई कसरी ट्रान्सपेरेन्सी गर्नुहुन्छ कसरी म्यानेजमेन्ट गर्नुहुन्छ अनि त्यो भनेको त अघि तैले भन्नु सबै कुराको हिसाब किताब हुन्छ खर आज आए 23 दिनपछि सबै कुरा रेकर्ड हुन्छ धेरै कार्ययोजनाहरू भित्र बसेर बनाएको छु यदि म बाहिर जान पाएँ भने मलाई फसाएनन् भने मलाई भित्र कुहिएनन् भने म अब बाहिर गएर यो चिजहरू गर्नुपर्छ है सबै कुरा देखेर संयुक्त रूपमा मुष्ट भएर काम गर्छु र त्यही हो सामाजिक काम जसले जहाँ बसेर जसरी गर्दा पनि हुन्छ सामाजिक काम ठेक्का होइन होइन सबैलाई धन्यवाद भनेर भन्न चाहेँ मैले अनि अर्को कुरो जस्तो पत्रकार मित्रले राख्नु होला जस्तो अनुभूतिका कुरा गरौँ खुकुरीको चोट अचानकलाई थाहा हुन्छ म पनि 23 हिरासत गएको छु जब तपाईँलाई 4-5 बजे पक्राउ गरियो त्यसपछि डे 1 24 दिन एचबिजीको प्रश्नलाई एकछिनपछि म सम्मान गर्छु 24 दिनसम्म तपाईँले कस्तो जिन्दगी भोग्नुभयो र ठ्याक्कै त्यहाँबाट छोड्दा कस्तो अनुभूति गर्नु भन्नु होला होइन म त्यहाँ त बोलाइएको थियो र म गएँ होइन त्यो भने चिज म पनि लास्ट सतर्क गर्दै थिएँ हजुर हाम्रो भक्तपुरमै कामहरू थिए होइन नेपालगञ्ज जाने तयारी हुँदै थियो र एकपटक त्यहाँ जानुपर्छ फेरि हामी गइदिनुपर्छ भन्ने पनि मलाई थियो होइन र त्यहाँ जाँदाखेरि चाहिँ नि भनौँ न अब फेरि भनौँ न त्यो एउटा कानुनलाई पनि हामीले अथवा मान्नुपर्छ नि त त्यही अनुसार म बसेँ सबैले माया गरिदिनु भयो र हाम्रो सम्पूर्ण परिसरमा उहाँलाई धन्यवाद जुन टेकु परिसरमा जो हुनुहुन्छ सरहरू होइन उहाँले एकदम एउटा भनौँ न एउटा सत्यको लागि जे जति गरिदिनु भयो खानपिन कस्तो थियो एकदम सबैले एकदम एउटा राम्रो काम गरे हो तपाईँ यदि यसरी खस्नुभयो यो भयो तपाईँलाई यसो आरोप लाग्यो लागिरहन्छ खाना नमान्नुहोस् न्याय छ कानुन छ मरेको छैन तपाईँको लागि सत्यको लागि हामीसँग भन्नुभयो हौसला दिनुभयो होइन त्यो पनि एउटा मेरो लागि प्लस पोइन्ट तपाईँ एउटा मलाई दाई साँच्चीकै भन्नुभयो भनेदेखि यसै गरी पसाउँला यसै गरी आउँला फेरि पनि मेरा टिमहरूसँग मेरा मिडियाका साथीहरूसँग बोलाउँला जस्तो लागेको थिएन किनकि भित्र बस्दाखेरि एउटा आरोपमाथि अर्को आरोप अहिले भेट्न आउने साथीहरूले पनि यस्तो पनि हुनला यसरी भनिदिने होइन मलाई त यिनीहरूले खाँदै अब कुहिन लाग्यो अब सिधै मैले केही नगर्दाखेरि पनि यो कुहिएँ कि क्या हो भोलिपल्ट 10 बजे भेट्न जाँदा तपाईँले एउटा कुरा भन्नुभएको थियो म आज पनि सम्झिन्छु पुण्य गौतम दाई सुनिलजी पनि हुनुहुन्थ्यो हामी थियौँ मिडियाकर्मी 1-2 साथी हुनुहुन्थ्यो म सत्य र न्याय इन्साफको पक्षमा छु म 10 वर्ष थुनिए पनि म डराउँदिनँ म सत्य छु मैले गल्ती गरेको छैन भन्नुहुन्थ्यो आज पनि त्यो कुरामा तपाईँ के अडान राख्नुहुन्छ थुनिदिनु 10 वर्ष थुनिदिनु पऱ्यो भने सत्य त सत्य हो सत्य फेरि पनि मर्नु हजुर जुन बाहिर देखिएका सत्यहरू सत्य छन् नि मैले गरिएका व्यवहारिसकेका कामहरू मैले आफ्नै आफू बन्दकी बसेर भनौँ न आफू तल बसेर आफ्नो ढाडमाथि मान्छेहरूलाई टेकाएर आफ्नो टाउकोमा टेकाएर चाहिँ माथि पुऱ्याएका व्यक्तिहरू सयौँको सङ्ख्यामा अहिले पनि सहर बजारमा छन् विभिन्न जिल्लामा छन् त्यसपछि उहाँहरूको लागि म जहिले पनि गर्नुपर्छ है गर है भनेर हौसला दिँदै आफ्नै सम्पत्ति खर्च गर आफ्नो जग्गा बन्दकी राखेका छु अहिले पनि ऋणमा छु ऋण गर्दैछु र कतिपय साथीहरूले बाहिर देश विदेशबाट पनि बाबुताले गरिरहेको छस् राम्रो छ यो यसमा अझ पनि हामी अलिकति केही सहयोग गर्छौँ है भनेर चाहिँ धेरैले गरिदिनु भएको छ होइन यसको लागि त कृष्ण पौडेल दाई ईसा गुरुङ ज्वाला समरौला होइन उहाँहरू सबैलाई होइन हेमराज सबैलाई धन्यवाद त भन्नुपर्छ अन्त विदेशमा रहेर मलाई थोरै थोरै सहयोग गरिदिने खाना खुवाउनुको लागि आश्रम सञ्चालन गर्नुको लागि आश्रम बनाउनुको लागि होइन त्यो सबैलाई चाहिँ एकदम धन्यवाद र
आश्रम बनाउँदाखेरि मैले आज मात्रै सुने, जुन मेरो आँगनमा अहिले पनि त्यो सिमेन्टीका डल्लाहरू सिमेन्टीका बोराहरू चाहिँ अहिले पनि आँगनमा छन्, दाईहरूले पनि देखेर आउनु, त्यो मैले मेरो भाइको पसलबाट उधारमा ल्याएर आएको र बाहिर त्यहाँ कतिपय व्यक्ति देख्ने व्यक्तिहरूले त्यो पनि बाहिरबाट चाहिँ कताबाट चाहिँ सहयोग आएको भनेर भनिदिनु भएको छ। मेरो भाइ विजय यहाँ सातोपाटमा उसको हाम्रो पसल छ, अझसम्म पैसा तिर्न सकेको छैन, डन्नी इँटा र त्यो सिमेन्ट ल्याएर चाहिँ त्यो बनाउन नसक्दाखेरि सिमेन्टी डल्ला परेर बसेको छ, अरू सामानहरू पनि चाहियो भनेपछि त्यसरी चाहिँ भन्नु भएको छ। कतिले अर्कै अर्थ लगाइदिनु भयो, म त्यो काम गर्छु, म त्यो पुरानै छोड्छु, आश्रम बन्छन् र 77 जिल्लामा बाबामा गएर आश्रम मार्फत बेसारा र व्यापारीहरूले आश्रय पाउँछन् होइन, त्यो आश्रय हामी दिलाएरै छोड्छौँ र पारिवारिक पुनर्मिलन नभएका र सडकमा जीवन जिउन बाध्य भएका व्यक्तिहरू जसको परिवार छन् ती व्यक्तिहरूलाई हामी पारिवारिक पुनर्मिलन गराएर सडकमा जाँडा छिएर लागेको औषधबाट एउटा बेसारा बनेका व्यक्तिहरूलाई हामी उपचारसहित उनीहरूको घरमा पुर्याएर एउटा नयाँ जीवन दिने कोसिसमा हामी जहिले पनि लागि नै रहन्छौँ। बिनाजी, जसरी तपाईँ जब सपना रोका मगरले बिबिसी हन्ड्रेड मन्समा पर्नुभयो त्यसपछि पनि तपाईँहरूको चाहिँ एउटा सम्बन्ध सौहार्दपूर्ण वातावरणमा थियो कि तपाईँले पनि मेरो छोरीले पुरस्कार पाएकोमा खुसी छु अनि सपना रोका मगरले पनि भन्नुभएको थियो कि मेरो बुवा पनि आराम हुन्छ, तपाईँ बिरामी हुँदाखेरि चाहिँ बुवा घरमै हुन्छ भनेर त्यो कुराहरू आएको थियो, भनेपछि यो बिचमा कसैले खेल्यो भन्ने कुरा पनि हो, खेले छोरीको सम्बन्ध त एउटा राम्रै थियो। म अहिले पनि एकदम आज हिजो हुनसक्छ, खेल्नेहरूको खेल जहिले पनि सफल हुन्छ भन्न सकिँदैन नि होइन। मेसीले हानेको पेनाल्टी मिस भएको तपाईँ देख्नु भएको छ, मेसी पेनाल्टीको बादशाह मयौँ होइन, क्रिस्टियानो रोनाल्डोले हानेका पेनाल्टी मिस भएका छन्, भनेपछि त पेनाल्टी हान्न खोज्ने डिबक्समै आएर होइन, डिबक्सभित्र आएर गोल गर्छु र सिधाइदिन्छु र यिनीहरूलाई हराएर छोडिदिन्छु भन्ने व्यक्तिहरू आज व्यापारिसी पेसाराहरूको चाहिँ नि जुन एउटा आशिष र आशीर्वाद थियो त्यो आशीर्वादले यिनीहरू फेल खाएका छन्, किनकि सत्यको जित भएको छ। सबै खेल्न माहिर व्यक्तिहरू सधैँभरि जितेका छन् होइन, किनकि अरूसँग खेल्नु, अरूलाई खेलाउनु, अरूलाई टर्चर दिनु भनेको पनि त्यो उहाँहरू चाहिँ हामी खेलाडी हौँ, मैले खेलाइरहेको छु, म खेल्न सक्छु भनेर भन्न त्यो चाहिँ नि उहाँहरूको भ्रम हो, कसैको सत्यतामाथि भन्नु कसैको एउटा वास्तविक एउटा हुन्छ नि सत्कर्ममाथि चाहिँ खेल नखेलिदिनु भनेपछि तपाईँलाई नै भनेपछि तपाईँ अब सपना रोका मगरले त्यो खेल एक दिन बुझ्छ र सपना त छोरी हुने मैले सपनालाई भन्नु खोजेँ कि उहाँले बुझ्नुहुन्छ अब धेरै जिल्लाबाट तपाईँहरूको बिचमा बसेर जसले गेम खेलिरहेको छ त्यो हुनसक्छ सपना रोका मगरले मैले सपना मेरो छोरी हामीले छोरी राष्ट्रको छोरी र देशको छोरी भनेर भनेको छु मैले होइन, मतलब मैले उसको मात्रै कुरा गरेँ होइन कि 77 जिल्लामा हाम्रो शाखा छ, 77 जिल्लामा कोही न कोही व्यक्तिले काहीँ न काहीँबाट केही न केही खेल खेलिरहेका छन् क्या, किनकि यो त मेरो 7 वर्षदेखिको अनुभव हो नि त, 7 वर्षदेखि 8 वर्ष भइसक्यो, म हिँड्दै गर्दाखेरि काम गर्दै गर्दाखेरि कहिले कहाँबाट लडाउनु खोज्ने, कहिले कहाँबाट गर्न खोज्ने, 7 वर्ष अगाडिदेखि सपना त अस्ति आएको होइन र लकडाउनको दोस्रो कि तेस्रो हप्ताबाट हाम्रो चाहिँ भेटभाव वास्तविकै कुरा गर्नुपर्दाखेरि भनेपछि 8 वर्षदेखि मैले काम गर्दै जाँदाखेरि यस्ता खालका अनुभवहरू, कतिले तान्न खोजेको, कतिले लडाउन खोजेको, कतिले उचाल्न खोजेको, कतिले पछार्न खोजेको, त्यो भोगेका छु, ती व्यक्तिहरूले चाहिँ खेल्न खेल्दिया हो, किनकि सत्कर्ममा होइन सत्यको चाहिँ जित हुन्छ मात्रै भन्नु। बिनाजी, टेक्निकली अब जस्तै तपाईँलाई चाहिँ लान्छनहरू लगाएको छ, अब भनौँ अफिसियल रूपमा तपाईँ जानुहुन्छ, पहिला त तपाईँको अफिसियलमा जाँदा चाहिँ तपाईँ संस्था छ होइन, संस्था त अफिसियलमा जाने भन्ने कुरा पनि हो र तपाईँले भनौँ न त्यहाँ चाहिँ अलिकति इग्नोर गर्ने मान्छेहरूलाई विश्वास गर्ने विश्वास गरेर अधिकारहरू दिँदाखेरि चाहिँ त्यहीले तपाईँलाई चाहिँ गरिरहेको त्यही हो। अब टेक्निकल्ली म्यानेजमेन्ट तपाईँको कतिको पावरफुल हुन्छ र म्यानेजमेन्टमा अब जस्तै यो कुरा चाहिँ सुनिलजीसँग पनि भएको थियो, सुनिलजी पनि लामो समयदेखि धेरै वर्षदेखि उहाँहरू कहिले पनि कन्ट्रोभर्सीमा आउनु भएको छैन, भनेपछि अब सुनिलजीहरूलाई साथमा लिएर मेनली कुरा अफिसियलमा म्यानेजमेन्ट हो हेर्नुहोस् है, एकदम आर्थिक ट्रान्सपेरेन्सी भयो, कसले कहाँबाट आयो, यो खर्च कहाँ गयो भन्ने कुरा भएपछि तपाईँलाई क्रिटिसाइज गर्नेहरूको तपाईँलाई आलोचना गर्ने त्यो त म एकदम ट्रान्सपेरेन्सी गर्छु नि, मैले भने नि मैले अघि नै पनि भनेको छु 6 वर्षको अन्तरालमा मलाई 27-30 व्यक्तिहरू त्यसले पटक पटक गर्दैन एकपटक गर्नुभएको छ, यसमा मैले सम्झिनै पर्ने हामी इसा दिदीहरू इसा गुरुङ जो उहाँहरू हुनुहुन्छ उहाँहरू जति पनि मलाई सपोर्ट गर्नुभयो उहाँहरूलाई त एकदम उहाँहरू मेरो भगवान् हो, मेरो मात्रै होइन कि व्यापारीहरूको भगवान् हो, व्यापारीहरूको लन्डनबाट उहाँले चाहिँ एकदम जहिले पनि हामीलाई हौसला दिनुहुन्छ, उहाँ जस्ता अरू धेरै हुनुहुन्छ, एकदम थ्याङ्क यू भेरी मच उहाँहरूलाई, अब अन्तिम होइन उहाँलाई धेरै धेरै धन्यवाद मैले भन्न चाहेँ र ट्रान्सपेरेन्सी मैले भने नि त्यो म एकदम पारदर्शिका साथ अगाडि बढ्दै अगाडि बढाउँदै होइन मेरा 77 जिल्लामा साधारण तरिकाले गरेर आएको छु, तपाईँले मान्छे चिन्नुहुन्छ चिन्नुहुन्न जसलाई कुन मान्छेलाई तपाईँलाई कसरी सपोर्ट गरिरहेको छ लेखेर राख्नु मसँग खातै छ
उहाँको डायरीमा लेखिया छ मेरो बगैदा खाता छ त्यो खातामा माछा नि हामीले यहाँबाट यति यहाँबाट यसो यसले यो त्यो फेसबुकमा पनि म प्रायः जस्तो 5,000 2,000 1,000 रुपियाँ दिने व्यक्तिलाई म फेसबुकमा पनि म लेखेर चाहिँ आज हामीलाई भने भनेकै छु होइन र पछिल्लो समयमा खाना खुवाउँदाखेरि त्यो लकडाउनको बेलामा पनि देखेका व्यक्तिहरू मसँग खातै छन् त्यो खातामा मैले लेखेको छु त्यसलाई म फेसबुकबाट अथवा तपाईँहरूकै मिडिया मार्फत सार्वजनिक गर्दै प्रत्येक जिल्लामा नेपालगञ्जमा भनौँ न चितवनमा हाम्रो चाहिँ गौरव भाइहरूको जुन टिम छ झापामा हाम्रो महेन्द्र दाइहरू हुनुहुन्छ होइन अरू धेरै ठाउँमा छन् होइन भनेपछि सबैतिरबाट ट्रान्सपेरेन्सी गर्नुपर्छ है भनेर टिम बनाएर कोर टिम किनकि हामीसँग न्यायपालिकाको प्रतिनिधित्व गर्ने विजय कुमार बस्नेत जस्ता वकिलहरू हुनुहुन्छ जो सत्यको लागि जहिले पनि यसो हुनुपर्छ भनेर निर्भीक रूपमा भनौँ न एउटा त्यो वकालत गर्नुहुन्छ एउटा सल्लाह दिनुहुन्छ कुनै दाई जस्ता व्यक्तिहरू हुनुहुन्छ दिदीहरू जस्ता व्यक्तिहरू हुनुहुन्छ तपाईँहरू जस्ता मिडियाहरू हुनुहुन्छ पवित्र सुनिल राजदाईहरू जस्ता व्यक्तिहरू हुनुहुन्छ सबैजना हामी मिलेर चाहिँ अब यसलाई कसरी अगाडि बढाउने हाम्रो सतीश भाइ छ अझ होइन अब हामी सबैजना मिलेर चाहिँ अझ पनि एउटा दरिलो बलियो र एकदम पारदर्शी टिम बनाएर नियमअनुसार ल ठिक छ यहाँबाट उठ्नु अगाडि अन्तिममा भयो एउटा सुनिलजी अब किनभने अहिले हामी मेन त्यसको इलिमेन्टको कुरा गर्छौँ अफिसियल इलिमेन्टको कुरा गरिरहेको छौँ त्यो इलिमेन्टले भोलि गर्दाखेरि चाहिँ कसैले पनि तपाईँलाई क्रिटिसाइज गर्न सक्दैन खुट्टा तान्न सक्दैन र चाहिँ संविधानको चाहिँ विपरीत गएर चाहिँ होइन त्यो एउटा चाहिँ आलोचना आउँछ नि त्यो सुनिलजी तपाईँ लामो समय होइन यो यो के अरे सोसियल वर्क गर्नुभएको र तपाईँहरू कहिले पनि कन्ट्रोभर्सीमा आउनुभएको छ तपाईँको चाहिँ स्किलहरू कसरी चाहिँ कन्ट्रिब्युट हुन्छ विनयजन बसेतको टिममा आएर त्यो म्यानेजमेन्ट कसरी त्यो तपाईँले चाहिँ त्यसलाई ह्यान्डल गर्नु सक्छ मैले नजानेको मैले पनि सबै कुराहरू जान्न सकेको हुँदैन नजानेको कुराहरू धेरै हुन्छ ती कुराहरू पनि मैले नजानेको कुराहरू दाइसँग सोध्ने र दाइले पनि कतिपय कुराहरू नजान्न सक्नुहुन्छ भाइलाई सोध्नु पऱ्यो किनभने सबैले सबै कुरा जानेको भन्ने हुँदैन हामी मिलेर अघि पनि मैले अगाडि सबभन्दा सुरुमा भने हामी मिलेर नै एउटा किनभने हामी त घरको घरबाट बाहिर जिन्दगी गरिबलाई के गरौँ भनेर निस्केको मान्छे हो आफ्नो परिवारलाई मात्र गर्ने भएको बसेको सबै कुरा पुग्थ्यो होला तर त्यो मात्र होइन बाहिर पनि जिन्दगी भोकाहरू छन् नाङ्गाहरू छन् हामी तिनका लागि पनि न्याय गर्नुपर्छ तिनका लागि पनि काम गर्नुपर्छ भनेर दाइले 7-8 वर्षदेखिबाट मैले पनि आफ्नो ठाउँबाट 18-20 वर्ष क्लबहरू धेरै वर्षसम्म मैले त्यो ठाउँमा बसेर काम गरेँ हामी दुईजनाबाट मान्छेले काम गर्दै जाँदाखेरि कमी कमजोर पनि आफ्नो ठाउँमा होला त्यसलाई पनि सुधार्दै अघि बढ्दै दाइले मलाई सोध्दै मैले दाइलाई सोध्दै हामी तपाईँहरूकै मिडियाबाट भोलिका दिनमा त्यो कभरेजहरू पनि होला संयुक्त रूपमा धेरै कामहरू गरेको पनि तपाईँले गर्नु पनि पर्छ र हामी गर्छौँ पनि त्यही उद्देश्य लिएर हामी हिँडेका हौँ त्यो हिसाबले गर्दाखेरि हामी राम्रोसँग हरेक कुराहरू दुईजनामा एक आपसमा हरेक अरू साथीभाइहरूदेखि लिएर सबैजना मिलेर नै एउटा राम्रो कामको नतिजा चाहिँ रिजल्ट हामी दिन्छौँ किन अफिसमा अफिसको लागि चाहिँ आर्थिक चाहिन्छ होइन एकदम अनि भने त्यो आर्थिक पाटोलाई कसरी ट्रान्सपेरेन्सी गर्नुहुन्छ कसरी म्यानेजमेन्ट गर्नुहुन्छ अनि त्यो भनेको त अहिले दाइले भन्नु सबै कुरामा हिसाब किताब हुन्छ आज 23 दिनपछि सबै कुरा रेकर्ड हुन्छ धेरै कार्ययोजनाहरू भित्र बसेर बनाएको छु यदि म बाहिर जान पाएँ भने मलाई फसाएनन् भने मलाई भित्र कुहिएनन् भने म अब बाहिर गएर यो चिजहरू गर्नुपर्छ है मैले अन्त्यमा के छ भने यता अन्त्यमा एउटा कुरा हामी एउटा ग्राउन्ड एनाउन्समेन्ट के गर्छौँ भने ग्राउन्ड एनाउन्समेन्ट एकछिन बस्नु त या ग्राउन्ड एनाउन्समेन्ट ग्रान्ड एनाउन्समेन्ट भन्छ यसलाई त्यो के छ भने विनयजङ बस्नेतजीले आइन्दा है प्रतिबद्धता व्यक्त गर्नुभएको छ मौसमले च्यालेन्ज गरोस् कि जे गरोस् मदिरा लिनुहुन्न दोस्रो कुरा व्यवहारिसे लासलाई उहाँले जलाउनु हुनेछ पहिलो सशक्त ढङ्गले तेस्रो कुरा उहाँलाई साथ दिनुहुनेहरूको उहाँले रेकर्ड राख्नु भएको छ र यही नै भन्छु तपाईँले प्रवेश गर्नुहुन्छ उहाँले भन्नु गर्नुपर्छ पटक पटक अलिकति भनौँ न आफ्नो बोलीमा अब विनयजी आज थकित हुनुहुन्छ उहाँले धेरै काम गर्नु छ कामको सेड्युल बनाउनु भएको छ प्रायोरिटी बनाउनु भएको छ त्यो अनुसार उहाँ अगाडि बढ्नुहुन्छ तपाईँ अब तपाईँले उहाँको टिममा तपाईँ के सल्लाहकारको होइन सल्लाहकार भन्दा पनि उहाँलाई चाहिने मद्दतहरू हामी गरौँला गाइडलाइन दिन्छ बाहिरबाट भनेपछि आज तपाईँले जो बोल्नु भएको कुराहरू आज कुरा भयो होइन हाम्रो लडाइँ जस्तो त्यो लडाइँमा पवित्राजी हुनुहुन्थ्यो
सरस्वती सबै हुनुहुन्थ्यो त्यो पुरा भएको छ। कस्तो महसुस गर्नुभएको छ किनभने तपाईँहरू सडकमा आएर चाहिँ आन्दोलन पनि गर्नुभयो कस्तो आन्दोलन? अब हामीले गरेको आन्दोलन सत्यको पक्षमा थियो, आज त्यो आन्दोलन पनि सफल भएको छ। विनयजन बस्नेतलाई भित्रै कुयाउनुपर्छ, भित्रै राख्नुपर्छ भन्ने प्रकारको षड्यन्त्र जुन एक हुले गरिरहेका थियो त्यो षड्यन्त्र चाहिँ असफल भएको छ। आज सत्यको जित भएको छ, न्यायालयले सत्यको पक्षमा निर्णय गरेको छ, फैसला गरेको छ, हामी एकदमै धेरै खुसीका छौँ। यसै गरी नै जो सत्कर्ममा लागेका छन् जो सत्य छन् तिनीहरूको पक्षमा हामी लड्नेछौँ। आज सायद विनयजन बस्नेत नछुटेको भए, रिहा नभइदिएको भए भोलिदेखि मान्छे विभिन्न ठाउँबाट सडकमा अझै पनि उत्रिन्थे, मान्छेहरू आफ्नो रगत बगाउन पनि तयार हुन्थे विनयजन बस्नेतको लागि, किनकि जसले यो देशले भनौँ सरकारले नै गर्न नसकेको काम गरिरहेको थियो। आज त्यो चिजलाई पनि न्यायालयले हेरेको छ, न्यायाधीशले हेरेको छ। आज जुन उकालत गर्नुभयो विनयजन बस्नेतको पक्षमा, उहाँहरू सबैजना सामाजिक मनले गर्नुभएको थियो, सबैजनाले विनयजन बस्नेतको लागि भनेर हामी खुसी छौँ। जुन बाहिर बसेर विदेशमा बसेर विनयजन बस्नेतको लागि नाम लिनुहोस् अमेरिकामा हुनुहुन्छ दावा तामाङ दाईहरू हुनुहुन्छ होइन, लगायत झापामा हुनुहुन्छ देवी सङ्ग्रौला दाई जसले ग्रुप नै खोलेर दाईको सपोर्टको लागि हौसला दिइराख्नु भएको थियो, र अरू धेरै। अब लन्डनबाट ईशा गुरुङको कस्तो कन्ट्रिब्युट रह्यो? ईशा दिदीले पनि स्टाटसहरू लेखेर उहाँले पनि सपोर्ट गर्नुभएको थियो, र विशेष गरी ज्वाला सङ्ग्रौला दिदी जो चाहिँ सडकमै पनि उत्रिनु भएको थियो, र हेमराज थापा दाई आदरणीय दाईले पनि बाहिरै रहेर पनि हामीलाई सपोर्ट गरिराख्नु भएको थियो होइन, र सँगै अरू धेरैजना दाई दिदीहरू र विशेष गरी चितवनको टिम, हाम्रो व्यवहारिक व्यवस्थापन र पुनर्जीवन केन्द्रका चितवन शाखा गौरव उपाध्यायका टिम, शान्ता घले दिदीका टिमले चाहिँ जुन सपोर्ट गर्नुभएको थियो विनयजनको लागि, आज सबैजनाको जुन प्रकारले विनयजन बस्नेतको पक्षमा लडिरहेको थियो त्यो सफल भएको छ, सत्यको जित भएको छ। खुसी छौँ हामी एकदमै धेरै मिडियाकर्मी, तपाईँ खबर नप्याल टिभी लगायत सबै मिडियाकर्मी जो विनयजनको पक्षमा हिँड्नुभयो, लड्नुभयो, लेख्नुभयो, बोल्नुभयो, सबैजनाप्रति आभार प्रकट गर्दै धन्यवाद दिन चाहन्छु।